कुनै एउटा नगर थियो। त्यहाँ एकजना बर्मान बस्थ्यो। बर्मानको नाम देव शर्मा थियो। उसको घरको कुनामा एउटा न्याउरी मुसो दुलो बनाएर बस्थ्यो। बर्मान बर्मानी र न्याउरी मुसाको जीवन राम्रोसँग चलिरहेको थियो। एकपटक बर्मानीले बच्चा जन्माए। संयोगले त्यही समयमा न्याउरी मुसाले पनि बच्चा पायो। तर बच्चा पाएपछि न्याउरी मुसा मर्यो। बर्मानीले न्याउरी मुसाको बच्चाप्रति दया लागेर आफैसँग राखे र दुवैलाई माया दिएर हुर्काउन थाले। न्याउरी मुसो आफ्नो स्वभाव अनुसार हुर्कँदै गयो। ऊ सधैँ बर्मानीको छोरासँगै रहने गर्थ्यो। दुवैमा राम्रो मित्रता थियो। छोरा र न्याउरी मुसाप्रति यति धेरै माया हुँदा पनि बर्मानी न्याउरी मुसाप्रति सधैँ शङ्कित रहन्थे। एक दिन बर्मानीले छोरालाई सुताए र बर्मानसँग भने, म पानी लिन कुवामा जाँदैछु, जबसम्म म फर्किन तपाईँ यहीँ बस्नुहोस् र बच्चाको हेरचाह गर्नुहोस्। यति भनेर बर्मानी पानी लिन गई। कुवा अलि टाढा थियो। यही समयमा कुनै यजमानले बर्मानलाई तुरुन्तै भोजनका लागि निमन्त्रण गर्यो। बर्मान पनि न्याउरी मुसालाई छोराको हेरचाहको जिम्मा दिएर आफू त्यहाँबाट गयो। संयोगले त्यही समयमा कतैबाट एउटा विषालु सर्प आयो र सर्प बिस्तारै बच्चाको पलङतिर बढ्न थाल्यो। न्याउरी मुसाले सर्पलाई देख्यो। कतै सर्पले मित्रलाई डस्ने हो कि भन्ने डर न्याउरी मुसालाई थियो। त्यसैले ऊ सर्पमाथि झम्टियो। सर्प पनि तगडा थियो। दुईको बिचमा केही समय युद्ध भयो। सर्पले न्याउरी मुसालाई घाइते पनि बनाइदियो। अन्त्यमा जित न्याउरी मुसाकै भयो। उसले सर्पलाई मारेर टुक्रा टुक्रा गरिदियो। सर्पलाई मारेपछि न्याउरी मुसा बर्मानी भएतिर दौडियो। ऊ आफूले धेरै राम्रो काम गरेको भन्नेमा ढुक्क थियो। बर्मानीले उसको वीरताको प्रशंसा गर्नेछिन् भन्ने उसको सोच थियो। तर भयो त्यसको ठिक विपरीत। न्याउरी मुसाको शरीरमा रगत देखेर बर्मानीको मनमा शङ्का उठ्यो। उसले सोचे, कतै यसले मेरो छोरालाई टोकेर त मारेन। यति सम्झिने बित्तिकै बर्मानीले रिसले न्याउरी मुसामाथि पानीले भरिएको घडा प्रहार गरी न्याउरी मुसाले एया पनि भन्न पाएन। त्यही मर्यो। बर्मानी दौडिँदै घरमा पुगे। त्यहाँ उसले छोरालाई आरामले सुतिरहेको देखे। छोराको नजिक एउटा विषालु सर्प टुक्रा टुक्रा भएर मरेको अवस्थामा थियो। बल्ल उसले थाहा पाए कि त्यही न्याउरी मुसाले नै उसको छोरालाई बचाएको थियो। उसलाई न्याउरी मुसा मरेको निकै पश्चाताप लाग्यो र छाती पिटी पिटी रुन थाली। हेलो एन्ड नमस्ते गाइज, दिस इज मी घिमिरे दीपक। हामीहरूले यस स्टोरीबाट के कुरा बुझ्न सक्छौँ भने, आवेगमा आएर गरेको कामले असफलता जन्माउँछ। शङ्काको भरमा कुनै पनि काम गर्नु हुँदैन। हाम्रो लाइफमा आइपर्ने हामीले जुनसुकै कामलाई पनि अलिकति छिट्टै जज गरिदिन्छौँ। तर त्यही छिट्टै जज गरेको कारणले नै हामीले भविष्यमा घाटा बेहोर्नुपर्छ। कहिले हामीले जे देख्छौँ त्यो हुँदैन, तर जे देख्दैनौँ त्यही नै भइरहेको हुन्छ। जब हामीहरू आवेगमा आएर केही काम गर्छौँ, त्यो काममा कुनै न कुनै समस्या त खडा भएकै हुन्छ। त्यही भएर आफ्नो रिसलाई, आफ्नो शङ्कालाई आफ्नो ठाउँमा राख्नुहोस्। यदि तपाईँले आफ्नो रिस र आफ्नो शङ्कालाई जथाभावी प्रयोग गर्नुहुन्छ भने त्यसको शिकार तपाईँ भन्नुहुनेछ। जसलाई रिस देखाउनुहुन्छ त्यो व्यक्ति भन्ने छैन। शङ्काको आगोमा जल्छौँ, त्यो शङ्काको आगोमा जल्दा जल्दै हामी खरानी भइसकेका हुन्छौँ, तर पनि हामीलाई थाहा हुँदैन। मेरो समस्याको जरा त दोस्रो व्यक्ति हो भनेर दोस्रो व्यक्तिलाई औँला उठाउनमै आफ्नो समय बर्बाद गरिरहेका हुन्छौँ। तर त्यो औँला हामीले आफूतिर फर्काउने साहस कहिले पनि गर्न सक्दैनौँ। त्यो व्यक्तिले मात्रै आफूतिर औँला फर्काउने साहस गर्छ जसले आफूलाई बुझेको हुन्छ, जसले लाइफलाई बुझेको हुन्छ। गाइस, हामीले आफ्नो असफलताको लागि दोस्रो व्यक्तिलाई औँला ठडाउनुभन्दा त्यो औँला फर्स्टमा आफूतिर ठडाउन के छ हामीमा कमी? के कारणले हामीहरू अनसक्सेस भइरहेका छौँ? हामीहरूसँग सबै कुरा हुँदा पनि हाम्रो मन किन दुखी छ? यसो क्वेसन तपाईँले आफूले आफूलाई गर्नुहोस् र केही समयपछि तपाईँले यसको एन्सर पनि पाउनुहुनेछ। हवस् त गाइस, नेक्स्ट भिडियोमा फेरि भेटौँला।